हेलो एभ्रीवान। सो आज चाहिँ हामी चाहिँ नयाँ टेक्निकबाट चाहिँ हामी चाहिँ पढाउन गइरहेका छौँ एन्ड लेट्स स्टार्ट फ्रम हाम्रो लेक्चर स्टार्ट गरौँ। हामी व्हाइट बोर्डबाट बनाउँथ्यौँ, त्यसपछि हामी लेखेर पढाउन थाल्यौँ कपीमा। अब यो नयाँ स्टाइल छ, यो पनि फलो गरिदिउँ। हाम्रो टपिक रहेको छ डायबेटिक रेटिनोप्याथी एन्ड क्वेसनबाट सुरु गरिदिउँ। डायबेटिक रेटिनोप्याथी अकर्स इन भन्ने छ। अप्सन ए छ टाइप 1 डायबेटिक मेलिटस, अप्सन बीमा छ टाइप 2 डायबेटिक मेलिटस। तर हिन्छ होला, तर हिन्छ भए पनि केही फरक पर्दैन। अप्सन ए कि अप्सन बी डायबेटिक रेटिनोप्याथी कुन चाहिँ डायबेटिक मेलिटसमा अकर हुन्छ, र यसको एन्सर हो अप्सन सी बोथ, है त। दुईटैमा हुन्छ र तल लेखिरहेको छ मोस्ट कमन इन टाइप 2 डायबेटिक मेलिटस विच इज एब्सोल्युटली ट्रु। अनि त्यसपछि तर मोस्ट डेन्जरस चाहिँ टाइप 1 मा हुन्छ, है त। कम्प्लिकेसनहरू मात्रै जाने चान्स चाहिँ टाइप 1 मा हुन्छ। टाइप 2 डायबेटिक मेलिटसमा पनि हुन्छ डायबेटिक रेटिनोप्याथी, र टाइप 1 मा पनि हुन्छ। रिस्क फ्याक्टर्सहरूको कुराहरू गर्ने भने अभियसली फिमेलहरू चाहिँ धेरै नै छ। अब डायबिटिस पेसेन्ट छ हैन, सो डायबिटिस पेसेन्ट भए तापनि अब अझै के प्रिडिस्पोज अथवा के रिस्क फ्याक्टर्सहरू हुनसक्छ त, त्यसको बारेमा चाहिँ अब यो स्लाइडमा भनिरहेको छ। फर्स्टमा चाहिँ अब इफ सी इज फिमेल, अनि त्यसपछि हाइपरटेन्सनहरू छ, डायबिटिस प्लस हाइपरटेन्सन, प्रेग्नेन्सी र एनिमिया, यिनीहरूले चाहिँ झनै कम्प्लिकेसनहरू झनै जुन डायबिटिस रेटिनोप्याथी छ त्यसलाई चाहिँ अझै नै सिरियस बनाउने कोसिस गर्छ। डायबेटिक रेटिनोप्याथीको लागि द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स भनेको चाहिँ ड्युरेसन हो, है त। टाइप 1 टाइप 2 त छँदैछ, तर त्यसमा पनि अब के हुन्छ, ड्युरेसन कति लामो समयसम्म रहेको भन्ने चाहिँ मेन इम्पोर्टेन्ट हो। मोस्ट सिग्निफिकेन्स भनेको चाहिँ डायबिटिस लागेको छ भने 10 to 12 इयर्स हो भनेको, मलाई आज डायबिटिस लाग्यो, मलाई भोलि एक्युटली अथवा मेरो ब्लडको ग्लुकोजको लेभल आज एप्रोप्रिएटली राइज भयो भने भोलि मलाई डायबेटिक रेटिनोप्याथी लाग्दैन। यो ग्रेजुअल अनसेट हुन्छ। र मोस्ट सिग्निफिकेन्ट टाइम पिरियड भनेको मोर देन 10 to 12 इयर्स हो, है। त्यसपछि इट इज नट एफेक्टेड बाई एक्युट लेभल अफ ब्लड सुगर्स। मैले भने जस्तै अघि कि मलाई आज डायबिटिस छ, ग्लुकोज लेभल बढ्यो, भोलि डायबेटिक रेटिनोप्याथी सुरु हुने होइन। र डायबेटिक रेटिनोप्याथी भनेको इट इज अ माइक्रो एन्जियोप्याथीज। माइक्रो भनेको के हो न त, माइक्रो भनेको सानो भेसल्स, एन्जियो भनेको ब्लड भेसल्स, प्याथिस भनेको प्याथोलोजिकल कन्डिसन, होइन। माइक्रो एन्जियोप्याथीज एफेक्ट्स आर्टेरियल्स, क्यापिलेरिज र भेन्युल्स भनेको यो अझै डेन्जरस हुने भयो। किन हुने भयो भन्दाखेरि चाहिँ हाम्रो जुन टिस्यु लेभलमा हाम्रो जुन हाम्रो सबै ट्रान्सपोर्टेसन, ग्यास एक्सचेन्जहरू, न्युट्रिएन्ट एक्सचेन्जहरू सबै भनेको चाहिँ हाम्रो यही माइक्रोभास्कुलेचरमै हुने गर्दछ, होइन। र त्यही प्याथोलोजी भयो भने चाहिँ त्यो कन्डिसन अझै सिरियस हुन्छ, होइन। त्यसपछि क्यान लिड टु द हाइपोक्सिया, होइन। अब यसमै हाइपोक्सिया भयो भने इस्केमिक कन्डिसनतिर जाने भयो, हो। अनि त्यसपछि अब कुनै इन्जुरीहरू भइसकेपछि अक्सिजन पुगिसकेको छैन भने त्यहाँ चाहिँ एन्जियोजेनिक फ्याक्टर्सहरू रिलिज हुन्छ, भास्कुलर भिजिएफहरू, होइन। त्यसले गर्दाखेरि चाहिँ एन्जियोजेनेसिस प्रोसेसहरू पनि सुरु हुन्छ, जुन चाहिँ डायबेटिक रेटिनोप्याथीमा पनि हुन्छ, है। नाउ 4 स्टेजेस हुन्छ, 4वटा स्टेज हुन्छ डायबेटिक रेटिनोप्याथीहरूको। फर्स्टमा हुन्छ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी। नन प्रोलिफरेटिभ भनेपछि के प्रोलिफरेट हुन्छ भन्दाखेरि चाहिँ अभियसली ब्लड भेसल्सहरू के एन्जियोजेनेसिस नभएको त्यस्तो, है त। सो नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी हुन्छ फर्स्ट स्टेज चाहिँ। सेकेन्ड स्टेज के हुन्छ, अभियसली नन प्रोलिफरेटिभबाट प्रोलिफरेटिभमा जान्छ। त्यसपछि प्रोलिफरेटिभबाट इट विल गो टु द म्याकुलोप्याथीसहरू हुन्छ, डायबेटिक म्याकुलोप्याथी हुन्छ। त्यसपछि यो जान्छ एडभान्स डायबेटिक आई डिजिज, जहाँ चाहिँ कम्प्लिकेसनहरू चाहिँ देखिन्छ। टकिङ अबाउट नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी, यो भनेको चाहिँ अर्लिएस्ट स्टेज हो, है त। सो अर्लिएस्ट स्टेज भनेको के हो, एनपिडिआर हो। अब जुन नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी हुन्छ त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट फिचर्सहरू देखिरहेको हुन्छ। त्यसलाई चाहिँ नेमोनिक छ एचओएमई होमबाट चाहिँ बुझ्दा हुन्छ। एच भनेको सबै आउँदैछ, है त। सो एच भनेको हार्ड एक्जुडेड हो। ओ भनेको चाहिँ डट जस्तो देखिन्छ, ओ सानो ओ, सो डट एन्ड ब्लड हेमोरेज। यमबाट आउँछ हाम्रो माइक्रो एन्युरिजम, अनि ईबाट आउँछ हाम्रो इडिमा, है त, रेटिनल इडिमा। सो माइक्रो एन्युरिजम भनेको चाहिँ किन देखिन्छ भन्दाखेरि डाइलेटेड हुन्छ ब्लड भेसल, जुन कन्ट्र्याक्टाइल इलिमेन्ट हुन्छ जुन क्यापिलेरी जुन ब्लड भेसल्सहरूमा, जसलाई भनिन्छ पेरिसाइट्सहरू, जुन चाहिँ माइक्रोभास्कुलेचरमा हुन्छ, आर्टेरियल्सहरूमा हुनसक्छ, क्यापिलेरिजमा हुन्छ। जो चाहिँ पेरिसाइट्सहरू लस भयो भने, जुन कन्ट्र्याक्टाइल इलिमेन्ट लस भयो भने त्यो डाइलेटेड हुन्छ, है त। सो माइक्रो एन्युरिजमहरू देखिन्छ।
माइक्रो एन्युरिजम पछि हेरौँ त ओके माइक्रो एन्युरिजम के हो भन्दाखेरि इट इज अ हलमार्क अफ एनपिडिआर के हो रे हलमार्क अफ एनपिडिआर माइक्रो एन्युरिजम भनेको के हो हलमार्क अफ एनपिडिआर हो यो एकदम इम्पोर्टेन्ट छ किन भन्दाखेरि यो एमसीक्यूमा सोधिरहेको छ धेरैचोटि सोधिरहेको छ त्यसपछि हाम्रो डिप हेमोरेजेस अथवा डट ब्लड हेमोरेजेस भनिन्छ जुन चाहिँ इनर न्युक्लियर लेयरमा देखिन्छ कहाँ देखिन्छ इनर न्युक्लियर लेयरमा देखिन्छ डायबेटिक रेटिनोप्याथीमा हुन्छ हाम्रो डिप हेमोरेजेस हाइपरटेन्सिभ रेटिनोप्याथीमा के हुन्छ सुपरफिसियल हेमोरेजेस हुन्छ नाउ लेट्स टक अबाउट हार्ड एक्जुडेट्स एचओएमई होमको एच भनेको हार्ड एक्जुडेट थियो हार्ड एक्जुडेट भनेको कहाँ देखिन्छ आउटर प्लेक्सिफर्म लेयरमा देखिन्छ अनि त्यसपछि हार्ड एक्जुडेट केले बनिरहेको हुन्छ भन्दाखेरि इट इज कम्पोज अफ अ लिपिड एन्ड लाइपोप्रोटिन डिपोजिसन अनि त्यसपछि हार्ड एक्जुडेट यदि त्यो हार्ड एक्जुडेट भनेको रिङ सेपमा बसेको छ भने चाहिँ यसलाई हामीले भन्छौँ सर्सिनेट रेटिनोप्याथी के भनिन्छ सर्सिनेट रेटिनोप्याथी भनिन्छ अब यहाँ हेर्दा आइआरएमए हुन्छ आइआरएमए भनेको इन्ट्रारेटिनल माइक्रोभास्कुलर एब्नोर्म्यालिटिजहरू हुन्छ यो एकदम इम्पोर्टेन्ट छ है त कि अब माइक्रोभास्कुलर एब्नोर्म्यालिटिजमा के देखिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सन्टहरू देखिन्छ के देखिन्छ सन्टहरू SHUNT के को सन्ट देखिन्छ भन्दाखेरि एट्रियोभेनस सन्ट के देखिन्छ एट्रियोभेनस एभी सन्ट देखिन्छ के देखिन्छ एट्रियोभेनस सन्ट देखिन्छ त्यो भनेको चाहिँ आइआरएमएमा हामीले चाहिँ डायबेटिक रेटिनोप्याथीमा चाहिँ इन्क्लुड हुन्छ है त सो आर्टेरियल हुन्छ त्यसपछि भेनस हुन्छ त्यसपछि क्यापिलरीमा नपुगिकन एउटा बाइपास जस्तो सन्ट चाहिँ आइआरएमएमा चाहिँ देखिन्छ भेनस सेन्सहरूमा भेनमा चाहिँ के देखिन्छ भने इट क्यान बी आइदर बिड लाइक प्याटर्न अर लुप जस्तो प्याटर्नमा चाहिँ देखिन्छ जुन फोटोहरू हामी देखाउँछौँ त्यसपछि देखिन्छ रेटिनल इडिमा है त सो HOME होम हार्ड एक्जुडेट डट एन्ड ब्लड हेमोरेज माइक्रो एन्युरिजम विच इज अ हलमार्क अफ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी अथवा डायबेटिक रेटिनोप्याथी अनि त्यसपछि यीबाट आउँछ रेटिनल इडिमा यो पिक्चरमा हेर्न सकिन्छ होला यहाँ चाहिँ हेर त यहाँ ओके सो यो एरिया भनेको चाहिँ हाम्रो भेनस ब्लिडिङ के भेनस बिडिङ नट ब्लिडिङ भेनस बिडिङ है त एन्ड हियर आर द एट्रियोभेनस सन्ट आइआरएमएहरू देखिन्छ त्यसपछि यो पुरै हाम्रो एचओएमई होम इन्क्लुड भएको साइड छ सो लेट्स स्टार्ट फ्रम हार्ड एक्जुडेट विच इज अ लाइपोप्रोटिनियस डिपोजिट हुन्छ यो हाम्रो अप्टिक डिस्क छ है अनि त्यसपछि अप्टिक डिस्क छ अनि त्यसपछि यहाँ चाहिँ हामीसँग ब्लड भेसल्सहरू हुन्छ जुनमा चाहिँ यहाँ हाम्रो सानो सानो एन्युरिजमहरू देखिन्छ डायरेटेसनहरू एन्ड वी क्यान सी हेमोरेजेस विच इज अ डट एन्ड ब्लड हेमोरेजेस डी फर डायबेटिक रेटिनोप्याथी डी फर डट एन्ड ब्लड हेमोरेज डी भनेको डिप लेयरमा हुन्छ अब यसको लेट्स क्लासिफाई ETDRS भन्ने क्लासिफिकेसन अर्ली ट्रिटमेन्ट डायबेटिक रिसर्च स्टडी भन्ने चाहिँ ETDRS स्टडी छ ETDRS स्टडीले माइल्ड मोडरेट सिभियर र भेरी सिभियर नन प्रोलिफरेटिभलाई माइल्ड मोडरेट सिभियर र भेरी सिभियरमा क्लासिफाई गरिरहेको छ सो लेट्स टक अबाउट वाट इज माइल्ड भनेको एटलिस्ट 1 माइक्रो एन्युरिजम त देखिनै पर्छ किन भन्दाखेरि यो त हलमार्क हो होइन सो एटलिस्ट 1 माइक्रो एन्युरिजम देखेछ भने दिस माइल्ड मोडरेटमा चाहिँ माइक्रो एन्युरिजम देखिरहेको हुन्छ जब हाम्रो आई हुन्छ त्यसलाई चाहिँ 4 क्वाड्रेन्टमा डिभाइड गर्दाखेरि चाहिँ एटलिस्ट 2 or 3 क्वाड्रेन्टमा चाहिँ माइक्रो एन्युरिजम देखिनुपर्छ अनि अर्को भनेको माइल्ड आइआरएमए चेन्जेसहरू र हार्ड एक्जुडेटहरू देखिन सक्छ त्यसपछि सिभियर एनपिडिआर हुन्छ र भेरी सिभियर एनपिडिआर हुन्छ यसमा 4-2-1 रुल हुन्छ 4-2 का 1 है त 4-2-1 रुल हुन्छ 4 रुल भनेको के हो भन्दाखेरि 4वटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम देखिनुपर्छ किनभने हलमार्कको सो 4वटा क्वाड्रेन्टमा माइक्रो एन्युरिजम देखिनुपर्छ अर एक्सटेन्सिभ इन्ट्रासेलुलर हेमोरेजेस इन्ट्रा रेटिनल हेमोरेजेस देखिनुपर्छ 2 भनेको चाहिँ 2 क्वाड्रेन्ट अफ द भेनस बिडिङ हो है त इट्स नट ब्लिडिङ इट्स अ बिडिङ अनि त्यसपछि 1 भनेको चाहिँ 1 क्वाड्रेन्टमा चाहिँ आइआरएमए चेन्जेस देखिनुपर्छ सो मैले अघि भने जस्तै यो भेनस बिडिङ नै बिड जस्तो देखिन्छ बिड है भेनस बिडिङ चाहिँ हाम्रो चाहिँ के गर्नुपर्छ 1 क्वाड्रेन्ट 2 क्वाड्रेन्टमा देखिनुपर्छ र 1 क्वाड्रेन्टमा चाहिँ आइआरएमए चेन्जेसहरू देखिनुपर्छ आइआरएमए चेन्जेस भने एभी सन्टहरू हो है त अनि त्यसपछि भेरी सिभियर एनपिडिआरमा पनि 4-2 का 1 रुल हुन्छ तर सिभियरमा चाहिँ एटलिस्ट 1 हुनुपर्छ र भेरी सिभियरमा एटलिस्ट 2 हुनुपर्छ है त यो भनेको ETDRS को क्लासिफिकेसन हो नाउ लेट्स टक अबाउट अ प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी प्रोलिफरेटिभ किन भन्यो भन्दाखेरि अब ब्लड भेसल्सहरू चाहिँ नयाँ जेनेरेट हुन थालेछ प्रोलिफरेट हुन थालेछ किन भन्दाखेरि भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर्सहरू चाहिँ रिलिज भएको छ के रिलिज भएको छ VEGF भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर्स जसले गर्दाखेरि के हुन्छ ब्लड भेसल्सहरू हैन दे आर द एन्जियोजेनिक
फ्याक्टर्सहरू हो जसले गर्दाखेरि ब्लड भेसल्सहरू प्रोलिफरेट हुन्छ, ब्लड भेसल नयाँ ब्लड भेसलहरू फर्म हुन्छ, किन भन्दाखेरि हाइपोक्सिया भएको छ नि त होइन। त्यसैले स्केमिया भइसक्यो, अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसपछि अब के गर्नु पर्यो, नयाँ ब्लड भेसल्सहरू फर्मेसन गर्नु पर्यो त्यो हाइपोक्सिक भएको ठाउँमा। अब प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीको अभियसली न्यू भास्कुलाइजेसन विल बी द हलमार्क अफ एनपिडिआर है त। अब न्यू भास्कुलाइजेसन भनेको कि त अप्टिक डिस्कमा हुन्छ होइन, जसलाई भन्छ न्यू भास्कुलाइजेसन अफ अप्टिक डिस्क, त्यहाँ भएन भने एल्सवेयर भन्नाले कहाँ भन्दाखेरि चाहिँ कता हुन्छ त न्यू भास्कुलाइजेसन भन्दाखेरि इट अकर्स एलोङ द कोर्स अफ द मेजर टेम्पोरल भेसल्सको कोर्समा चाहिँ एल्सवेयर हुन्छ है त, कि त अप्टिक डिस्कमा पनि हुन्छ कि त एल्सवेयर भनेर कता भन्दाखेरि टेम्पोरल भेसल्सको कोर्समा। अब यो हेर्न सकिन्छ, यहाँ हाम्रो के थियो भन त प्रोलिफरेटिभ, ओके यहाँ हाम्रो कहाँ के थियो पहिला अप्टिक डिस्क थियो, ल अप्टिक डिस्कको वरिपरि हेर त रात एन्जियोजेनेसिस सुरु भइसकेको छ, प्रोलिफरेसन सुरु भइसकेको छ। त्यसपछि एलोङ द कोर्सहरूमा होइन त्यहाँ पनि के हुन्छ यता छेउमा प्रोलिफरेटिभ एल्सवेयरमा, दिस इज एल्सवेयर र यो भनेको के हो, यो भनेको चाहिँ हाम्रो अप्टिक डिस्कमा चाहिँ न्यू भास्कुलाइजेसन सुरु भएको। अब लेट्स कम्पेयर दुईवटा, द्याट इज नन प्रोलिफरेटिभ र प्रोलिफरेटिभ चाहिँ कम्पेयर गरौँ। इन केस अफ नन प्रोलिफरेटिभ हामीले भन्यौँ हाम्रो एचओएमई होम देखिएछ होइन, सो वी क्यान सी हेमोरेजेस, हार्ट एक्जुडेट्स होइन, हार्ट एक्जुडेट देखियो, डट एन्ड ब्लड हेमोरेजेसहरू, एनिरिजमहरू देखियो। अनि त्यसपछि यो अप्टिक डिस्कको वरिपरि चाहिँ अप्टिक डिस्कमा चाहिँ न्यू भास्कुलाइजेसन छैन। तर यो केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि एब्नर्मल अथवा जुन एब्नर्मल प्रोलिफरेसन छ अप्टिक डिस्कमा चाहिँ देखिरहेको छ। यो दुईटाको बिचमा डिफ्रेन्सेस मेजर भने चाहिँ त्यही नै हुन्छ। त्यसपछि आउँछ हाम्रो डायबेटिक म्याकुलोप्याथी। अब के हुन्छ भन्दाखेरि चाहिँ यो सिरिजमा एनपिडिआर, त्यसपछि पिडिआर, त्यसपछि डायबेटिक म्याकुलोप्याथिस हुन्छ। सो म्याकुलालाई पनि इन्भल्भ हुन्छ डायबिटिजले। अब यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट छ, के इम्पोर्टेन्ट छ भन्दाखेरि एमसिक्यू सोध्छ मोस्ट कमन कज अफ द भिजन लस भनेको के हो भन्दाखेरि चाहिँ डायबेटिक म्याकुलोप्याथी नै हो है त। नाउ अर्को हुन्छ क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर इडिमा भन्ने हुन्छ, त्यसमा चाहिँ तिनवटा क्राइटेरिया हुन्छ। एउटा भनेको चाहिँ म्याकुलर इडिमा एट द म्याकुला हुनै पर्यो, नामै छ। अर्को भनेको हार्ट एक्जुडेट इज फर्म एट 500 माइक्रोमिटर फ्रम द सेन्टर अफ म्याकुला, त्यो हुन सकिन्छ हार्ट एक्जुडेट फर्मेसन म्याकुलाको 500 माइक्रोमिटरको रेन्जमा। त्यसपछि अर्को भनेको चाहिँ इन्क्रिजिङ द रेटिनल थिकनेस बढ्नु पर्यो, कति बढ्नु पर्यो भन्दाखेरि 1 डिस्क डायमिटर। अब 1 डिस्क डायमिटर भनेको 1.5 मिलिमिटर हो, कसैले 4 डिस्क डायमिटर भने कति हो भने 1.5 × 4 मिलिमिटर हुन्छ है त। यो भनेको डायबेटिक म्याकुलोप्याथीको चाहिँ क्राइटेरिया चाहिँ तिनवटा क्राइटेरिया हो है त। त्यसपछि आउँछ हाम्रो जब डायबेटिक म्याकुलोप्याथी हुन्छ त्यसपछि अब यो प्रोग्रेसनलाई होइन 4वटा स्टेजमा थियो, 4वटा स्टेजमा अब हामीले तिनवटा पढिसकेका छौँ, डायबेटिक रेटिनोप्याथी नन प्रोलिफरेटिभ अनि त्यसपछि डायबेटिक म्याकुलोप्याथी, त्यसपछि अब चाहिँ कम्प्लिकेसनको स्टेजेसमा आउँछ है त। ल कम्प्लिकेसनको स्टेजलाई हामीले नाम लिन्छौँ एडभान्स डायबेटिक आई डिजिज, के भनिन्छ एडभान्स डायबेटिक आई डिजिज। त्यसमा मोस्टली चाहिँ भिट्रियसको हेमोरेजहरू हुनसक्छ, सो पर्सिस्टेन्ट भिट्रियस हेमोरेज, त्यो हेमोरेजले गर्दाखेरि इट क्यान एक्जर्ट अ ट्र्याक्सन, जसले गर्दाखेरि ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट हुन्छ। अनि त्यसपछि न्यू भास्कुलाइजेसनले गर्दाखेरि इट क्यान गिभ राइज टु न्यू भास्कुलर ग्लाउकोमा। त्यसपछि हाम्रो त्यो इन रिजल्ट भयो है त। सो 4वटा स्टेजेस भइहाल्यो। नाउ हाउ डु वी स्क्रिन फर डायबेटिक रेटिनोप्याथी। टाइप 1 डायबेटिक डायबेटिक मेलिटस छ भने चाहिँ यु सुड स्टार्ट द स्क्रिनिङ विदिन 5 इयर अफ डायग्नोसिस। सानोमै हुन्छ धेरै जसो, यङ अनसेट हुन्छ, यङ ग्रुपमै हुन्छ। सो टाइप 1 डायबेटिक मेलिटस विदिन 5 इयर अफ डायग्नोसिस। टाइप 2 डायबेटिक मेलिटस विल बी स्टार्ट इमिडिएटली अर एज सुन एज पोसिबल है त। नाउ ट्रिटमेन्टको कुरा गराउँछौँ। ट्रिटमेन्टमा फर्स्ट थिङ भने चाहिँ हाम्रो मेन डायबेटिक रेटिनोप्याथी भने एडभान्स ग्लाइकोसाइलेटेड इन प्रोडक्ट्स, यिनीहरूले गर्दाखेरि हुन्छ, सर्भाइटल एज प्रोडक्टले गर्दाखेरि हुन्छ है त। सो एडभान्स ग्लाइकोसाइलेटेड इन प्रोडक्टले गर्दाखेरि हुने हो भने द फर्स्ट थिङ भने त्यो कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोज धेरै भएर होइन। सो द मेन थिङ इज द्याट लाइफस्टाइल मोडिफिकेसन यसरी गर्नु पऱ्यो ताकि हाम्रो ब्लड सुगर कन्ट्रोल हुने भयो, हाम्रो अरू रिस्क फ्याक्टरहरू जस्तो के हुनसक्छ हाइपरटेन्सन, हाई लिपिड प्रोफाइल, यिनीहरू चाहिँ हाम्रो कन्ट्रोल गर्नु पऱ्यो। जस्तो फर्स्ट थिङ भने हाम्रो लाइफस्टाइल मोडिफिकेसनै हुन्छ ट्रिटमेन्टको लागि, ताकि ग्लुकोज लेभल राइज नहोस् अथवा ग्लुकोज लेभल कन्ट्रोलमा होस्। अनि त्यसपछि एज प्रोटिन चाहिँ धेरै नबढ्नुहोस् है त। नाउ
सो कन्ट्रोल अफ ग्लाइसिमिया गर्नु, ग्लुकोज गर्नु पर्यो, डिस्लिपिडेमिया छ भने कन्ट्रोल गर्नु पर्यो, र हाइपरटेन्सन छ भने कन्ट्रोल गर्नु पर्यो, फ्रिक्वेन्टली चेक गर्नु पर्यो है त। अनि त्यसपछि अब मेडिकेसनहरू हुन्छ जुन डायबेटिक रेटिनोप्याथी डायबिटिस पेसेन्टहरूमा हुन्छ, सो त्यो आफ्नो मेडिकेसन पनि कन्टिन्यू गर्नुपर्छ। सो अर्को भनेको चाहिँ हामीसँग चाहिँ जुन डायबेटिक रेटिनोप्याथी देखियो होइन, सो त्यसको लागि चाहिँ अब हामीले जुन नियोभास्कुलराइजेसन छ भने यु हेभ टु गिभ इन्ट्राभिट्रियल एन्टी VEGF। अब मेन के थियो, प्रोलिफरेसनको VEGF थियो होइन, भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर्सहरू आएर एन्जियोजेनेसिस सुरु भएको थियो, त्यसलाई कन्ट्रोल गर्नलाई वी गिभ इन्ट्राभिट्रियल एन्टी VEGF। सो दबाईको नाम छ वी हेभ गट इन्ट्राभिट्रियल एन्टी VEGFमा हाम्रो बेभासिजुमाब र रानिभिजुमाबहरू छ। अल्सो लाइक यु सुड गिभ बिफोर सर्जरी लाइक PRP पेन रेटिनल फोटोकोएगुलेसनहरू गरिन्छ डायबेटिक रेटिनोप्याथीको केसमा, त्यस्तोभन्दा अगाडि पनि हामीले इन्ट्राभिट्रियल एन्टी VEGF दिन सकिन्छ। अर्को भनेको हामीले इन्ट्राभिट्रियल ट्राइम्सिनोलोन दिन सकिन्छ, र अर्को भनेको इन्ट्राभिट्रियल डेक्सामेथाजोन स्टेरोइड्सहरू दिन सकिन्छ। र यो केसमा देखिन्छ भन्दाखेरि इडिमाहरू जस्तो म्याक्रो इडिमाहरू देखियो भने चाहिँ वी हेभ टु गिभ इन्ट्राभिट्रियल ट्राइम्सिनोलोन अर इन्ट्राभिट्रियल डेक्सामेथाजोन चाहिँ दिन सकिन्छ है त। अब अर्को आउँछ हाम्रो यो मेडिकेसनहरू भएर अब सर्जरीको हुन्छ जुन लेजर थेरेपी पेन रेटिनल फोटोकोएगुलेसन गर्न सकिन्छ। पेन भन्नाले हो रेटिनालाई लेजरले कोएगुलेट गराउने है त। त्यसमा के हुन्छ भन्दाखेरि हामीले अप्टिक डिस्क छोडेर चाहिँ हामीले त्यसको वरिपरि पेन फोटोकोएगुलेसन गर्छौँ है त, लाइक रेडियल्ली र ग्याप छोडी अब त्यहाँदेखि सकेको छ कतिवटा लेजर लिनुपर्छ, 2000 to 3000 स्पट्स दिनुपर्छ है त, 2000 to 3000 स्पट हुनुपर्छ, र इच लेजर स्पट भनेको 500 माइक्रोमिटरको हुनुपर्छ, र कति सेकेन्डसम्म दिने 0.1 सेकेन्डको लागि दिनुपर्ने। सपोज यो छ भने यु हेभ टु गिभ 500 माइक्रोमिटरको हुन्छ, अनि त्यसपछि यहाँ लेजर स्पट दियो भने अर्को डिस्टेन्स भनेको 500 माइक्रोमिटरकै हुनुपर्छ है त। सो 500 माइक्रोमिटर 500 माइक्रोमिटर 500 माइक्रोमिटर, त्यसपछि के भने होल रेटिनामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वी फोटोकोएगुलेट द रेटिना है त, होल रेटिना है त, तर अप्टिक डिस्क चाहिँ हामीले स्पेयर गर्छौँ है त। अनि स्पट नियरली 2000 to 3000 स्पट दिन्छ है त। अर्को हुन्छ पार्सप्लाना भिट्रेक्टोमी, भिट्रियल हेमोरेजहरू भइरहेको हुन्छ, ट्र्याक्सनल डिट्याचमेन्ट रेटिनल डिट्याचमेन्टहरू भइरहेको हुन्छ। सो वाट वी हेभ टु डु इज द्याट पार्सप्लाना जुन चाहिँ हाम्रो स्मुथ सर्फेस हो सिलियरी बडीको होइन, सो के हुन्छ भन्दाखेरि यो हेरेर पार्सप्लाना PPV पार्सप्लाना भिट्रेक्टोमीमा है त। अब हामीले स्मुथ सर्फेस अफ सिलियरी बडीबाट गएर है त, त्यहाँबाट हामीले गएर वी गो टु भिट्रियस, र त्यहाँबाट हामीले त्यहाँको भिट्रियस अब फाइब्रोसिस भएको मेटेरियलहरू सबै हामीले चाहिँ के गर्छौँ एस्पिरेट गर्छौँ, अनि गर्छौँ के। सो दिस प्रोसेस नोन एज पार्सप्लाना भिट्रेक्टोमी। सो वी हेभ गट भिट्रेक्टोमी इन्स्ट्रुमेन्ट, त्यहाँबाट चाहिँ हामीले भिट्रियस चाहिँ रिमुभ गर्छौँ है त। सो दिस इज अ PPV। यो किन गरिने भयो भन्दाखेरि डायबेटिक रेटिनोप्याथी इफ इट इज एसोसिएटेड विथ दि रेटिनल डिट्याचमेन्ट ड्यु टु द ट्र्याक्सन, त्यो केसमा चाहिँ हामीले चाहिँ के गरिन्छ पार्सप्लाना भिट्रेक्टोमी चाहिँ गरिन्छ है त। सो दिस वाज अल अबाउट द डायबेटिक रेटिनोप्याथी। हाम्रो फर्स्ट आइटम छ। सो थ्याङ्क यू फर वाचिङ इट एन्ड प्लिज सब्सक्राइब।